नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण पूरा गरेर स्वदेश फिर्ता भारतका प्रधानमन्त्री मोदीसँग भेट हुन नसकेको कारण थाहा नभएको प्रतिक्रिया निर्वाचनमा खटिने सरकारी कर्मचारी र सुरक्षाकर्मी पनि प्रतिनिधि सभा र प्रदेश सभामा मतदान गर्न पाउने व्यवस्था मिलाउन सर्वोच्च अदालतको आदेश कैदी बन्दीहरूलाई मतदानको व्यवस्था मिलाउन आदेश नवनिर्वाचित उपसभामुख पुष्पा भुषालद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण विधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिका इमान्दारिताका साथ निर्वाह गर्ने प्रतिबद्धता सत्तारूढ गठबन्धनले मुलुकमा वैदेशिक सौखेद निम्ताएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप मुलुकको स्वाधीनता स्वाभिमान विकास समृद्धि र परिवर्तन सत्तारूढ गठबन्धन सरकारद्वारा सम्भव नभएको जिकिर आर्थिक मन्दीका कारण देखाउँदै नेपाल प्रहरीका लागि हतियार खरिद गर्ने निर्णयबाट पछि हट्यो सरकार गृह मन्त्रालयले तत्काल हतियार खरिदको प्रक्रिया अघि नबढाउन नेपाल प्रहरीलाई निर्देशन दिने राप्ती र लुम्बिनी प्रादेशिक अस्पतालमा ओपिडी र इमर्जेन्सी टिकट तथा बेड आइतबारदेखि निशुल्क प्रदेशका सरकारी अस्पतालमा सेवा लिने बिरामीका लागि रगत पनि निशुल्क गर्न अस्पताल र रक्त सञ्चार सेवा केन्द्रबीच सम्झौता एघारवटा उपमहानगरपालिका मध्ये सबैभन्दा बढी बेरुजु जनकपुरधाम उपमहानगरपालिकामा कम बेरुजु नेपालगञ्ज उपमहानगरपालिका भएको महालेखा परीक्षकको भनाई आज साउनको पहिलो सोमबार भगवान शिवको पूजा आराधना र व्रत बसिँदै देशभरका शिव मन्दिरहरूमा दर्शनार्थीको घुइँचो मोरङको विराटनगरका अस्पतालहरूमा गर्मीका कारण बिरामीहरूको चाप बढ्यो दैनिक 400 देखि 500 को हाराहारीमा ज्वरो र रुगा खोकीका बिरामी आउने गरेको कोशी अस्पतालको भनाई आर्थिक वर्षको पहिलो दिन सेयर बजारमा सामान्य सुधार नेप्से परिसूचकमा 1.93 अङ्कले वृद्धि 1.23 अर्ब रुपियाँ बराबरको सेयर किनबेच भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको भाव पेट्रोल प्रति लिटर 15.76 रुपियाँ र डिजेल प्रति लिटर 16.56 रुपियाँ घटेर आए पनि नेपालमा तत्कालै घट्ने सम्भावना कम आपूर्ति मन्त्रालयद्वारा आयातमा रोक लगाइएका 10 वस्तुको प्रतिबन्धलाई थप कडाइसहित निरन्तरता 150 सिसीभन्दा माथिको मोटरसाइकल र $300 माथिल्लो मूल्यको मोबाइल आयात प्रतिबन्ध थप ताप्लेजुङको कञ्चनजङ्घा हिमालको फैदमा अन्तर्राष्ट्रिय दुर्लभ वन्यजन्तु अध्ययन अनुसन्धान केन्द्र निर्माण अध्ययन अनुसन्धान केन्द्र विश्वकै सबैभन्दा अग्लो ठाउँमा रहेको दावी पछिल्लो 24 घण्टामा 135 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि सक्रिय सङ्क्रमितको सङ्ख्या 1,439 पुग्यो सङ्क्रमण बढेसँगै लामो समयपछि आइतबार 1 जनाको मृत्यु कोभिड सङ्क्रमणमा केही वृद्धि भए पनि नियन्त्रण गर्न सरकार सक्षम रहेको स्वास्थ्य मन्त्री खापुङको दावी स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न र कोभिड विरुद्धको खोप लगाउन आग्रह काठमाडौँ उपत्यका र आसपासका जिल्लामा 31 जनामा हैजा पुष्टि हैजा देखिएका मध्ये 14 वर्ष मुनिका 6 जना बालबालिका रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जानकारी पछिल्लो 3 महिनाको अवधिमा नेपालमा विपदका घटनामा परि 123 जनाको मृत्यु विपदको घटनामा 1,418 परिवार प्रभावित भएको तथ्याङ्क नेपाल राष्ट्र बैङ्कले मङ्गलबारभित्र आगामी आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने विदेशी मुद्रा सञ्चितमा परेको दबाव कम गर्ने मुद्रास्फीतिलाई नियन्त्रणमा राख्ने लगायतका विषय समावेश क्यानद्वारा आयोजन हुने फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगको टिम घोषणा भोलि हुँदै प्रतियोगिता असोज 8 गतेदेखि कार्तिक 5 गतेसम्म हुने आइसिसी विश्वकप क्रिकेट लिग टूमा नेपाल स्कटल्यान्डसँग पराजित नेपालले दिएको 129 रनको लक्ष्य स्कटल्यान्डद्वारा 19 ओभरमा 2 विकेट मात्रै गुमाएर पुरा गम्भीर आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा आउँदो बुधबार नयाँ राष्ट्रपतिको चुनाव हुँदै कार्यवाहक राष्ट्रपतिको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री रनिल विक्रमासिंघेको सम्भावना धेरै उत्तरी ग्रिसको काभाला सहर नजिकै एउटा कार्गो विमान दुर्घटना दुर्घटनापछि विमानमा आगलागी थप अनुसन्धान जारी रुसी सेनाद्वारा युक्रेनको सहरी क्षेत्रमा बमबारी र मिसाइल आक्रमण तीव्र मध्यराति भएको घटनामा रुसी मिसाइल आक्रमणबाट कम्तीमा 37 जना सर्वसाधारणको मृत्यु र रुसले युद्धका बीच करिब 30,000 युक्रेनीलाई आफ्नो देशमा लगेको खुलासा तीमध्ये 5,000 भन्दा बढी बालबालिका रहेको उल्लेख